चरम यातना दिएर मारेर भेरीमा फाल्ने। त्यसमा फेरि के छ, जात व्यवस्थाले दलितलाई मात्र हिट गर्दो रहेछ, मगर साथी पनि परेको छ, उसको दाई यति एङ्ग्री छ अहिले, गएर हेर्नु भेट्नु होला। त्यस्तै ठकुरी सबै गरी खाने, बालुवा चालेर खाने तल्लो वर्गका, अनि तिनका विरुद्ध जो व्यक्तिले राज्य सत्ता लगाएर त्यो रिपोर्टै बिगारेर, त्यो पोस्टमार्टमको रिपोर्टै बिगारेर अन्यायमा पारेर र प्रमुख अभियुक्तहरूलाई छुटाइसकेका छ, फेरि कतिपय त झुटा गलत भनौँ न एउटा आश्वासन दिएर तिम्रो परिवार हेरिदिन्छु भनेर गलत मान्छेलाई हिरासतमा राखेको छ। तपाईँलाई यसको बारे कति ज्ञान छ, 23 अझै पनि हिरासतमा छन्, सर्वोच्चमा केस छ, तर प्रहरीको रिपोर्ट र पोस्टमार्टम यति फितलो छ कि सायद सर्वोच्चले पनि भेरी नदीले नै बगा हो, कुनै गाउँले कुट्या होइन भन्नेवाला छ जस्तो मलाई लाग्छ। तर यो कुरा सर्वोच्चले पनि न्यायालयले पनि बुझ्नुपर्छ कि उहाँहरूको भर्डिक्ट सारा दुनियाँले बुझेको चिज, देश र दुनियाँले बुझेको चिजमा उहाँले न्याय गर्न सक्नु भएन भने न्यायालय पनि दोषी कहर त्यो ठहरिन सक्छ। हरेक संसारमा हरेक ठाउँमा कुनै पनि क्रान्ति हुँदा, कुनै पनि सामाजिक रिफर्मको लागि अदालतको भर्डिक्ट, अदालतले मात्रै चाहिँ पेपर, प्रहरीको रिपोर्ट, सरकारी वकिलको रिपोर्टमा मात्रै भर नपरेर जनमानसमा के छ, त्यसले समाजमा भोलि विद्रोहको सिर्जना गर्नु सक्छ कि सक्दैन भन्ने कुराहरू याद गरेर न्यायाधीशहरूले न्याय दिनुहुन्छ भन्ने पनि म कामना गर्न चाहन्छु।